जय मसीह सधैँ चाहिँ आजको आइतबारको दिन पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र परमेश्वरको महिमाको निम्ति आज जीवित वचन परमेश्वरको राज्यको निम्ति ल्याएर आएको छु। र प्रभुको महिमा हामी कसरी गर्दछौँ त हामी विभिन्न किसिमका मिसनरी र परमेश्वरको राज्यको विषयमा मिनिस्ट्रीलाई चलाइरहेको अवस्थामा हामी विभिन्न किसिमले चलाइरहेका छौँ। हरेक मानिसले आफ्नै किसिमले आफ्नै शैलीले चलाउँदछ प्रियहरू। त्यही पनि परमेश्वरको राज्यको निम्ति म प्रार्थना र प्रभुको आजको तपाईँको र मेरो जीवनमा प्रभुले मिनिस्ट्री भनेको के हो त, मिनिस्ट्री प्रभु कसरी गर्न चाहनुहुन्छ भन्ने कुरो म तपाईँहरूको माझमा ल्याएर आएको छु। र विशेष गरी म दुईवटा कुरामा बोल्नेछु। पहिलो के त सेवकाई र दोस्रो मण्डली। साँच्चै नै परमेश्वरको राज्यको विषयमा म तपाईँहरूको माझमा उपस्थित भइरहँदा प्रभुको राज्यको निम्ति हुन्छ। प्रभुको राज्यको निम्ति हामीले गर्नुपर्ने कुरा विशेष के हो भन्ने कुरो हामीले पहिलो पत्रुस 3 अध्यायको दोस्रो पदमा हामीले हेर्दछौँ भने पनि भेटाउँदछौँ प्रियहरू। पहिलो पत्रुस 3 अध्यायको दोस्रो पद म तपाईँहरूको माझमा खोलेर हेर्दछु। साँच्चै नै प्रियहरू, तपाईँ र मैले प्रभुको विषयमा बुझ्नुपर्ने कुराहरू, प्रभुको महिमाको निम्ति हामीले के गर्नुपर्छ भन्ने विषय यहाँ यसरी लेखेको छ। पहिलो पत्रुस 3 अध्यायको 2 पदमा यसरी लेखेको छ, म तपाईँहरूको माझमा पढेर सुनाउँछु। तिमीहरूका जीवनको शुद्धता र सरलता देख्दा तिनीहरूको परिवर्तन हुनेछ। हालेलुया। पहिलो प्राथमिकता हामीले जब सेवकाई गर्दा के त हाम्रो परिवर्तन, शुद्धता र सरलता देखेर मात्र के त मानिसहरू परिवर्तन हुँदछन् भनेर भन्दछ प्रियहरू। साँच्चै नै म तपाईँहरूलाई प्रभुको राज्यको विषयमा म तपाईँहरूको माझमा केही भन्ने छु। र साँच्चै नै हामी कस्तो व्यक्तिको विषयमा हामी गरिरहेका छौँ त प्रियहरू। या हामीले सरलता देखाइरहेका छौँ, या हामीले के देखाइरहेका छौँ, ओहमता देखाइरहेका छौँ मिनिस्ट्री चलाइरहँदा, प्रभुको राज्य चलाइरहँदा प्रियहरू। तर हामीले के गर्नुपर्दछ भन्ने कुरो प्रभुले र बाइबलले भन्दछ हामीलाई प्रियहरू। हामीले त्यो कुरालाई मनोनयन गरेर हाम्रो हृदयमा अगाडि बढाउँछ, हाम्रो हृदयको कुरालाई महत्त्वपूर्ण ढङ्गले प्रभुको महिमाको निम्ति हामीले बढाउनु छ प्रियहरू। साँच्चै नै तपाईँ र मैले प्रभुको राज्यलाई कसरी चिन्दछौँ र कुन अवस्थामा छौँ हामी, त्यो भन्दा पनि प्रभुको महिमा हामीले कसरी गरिरहेका छौँ त, प्रभुलाई हामीले कसरी चिनाइरहेका छौँ त संसारको मानिसलाई, त्यो एकदम महत्त्वपूर्ण कुरा छ प्रियहरू। म तपाईँहरूको माझमा त्यसै गरी दोस्रो पत्रुस 3 अध्यायको 13 पदलाई पनि म तपाईँहरूको माझमा हेर्नेछु र त्यहाँ लेखिएका कुराहरू म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउनेछु प्रियहरू। दोस्रो पत्रुस 3 अध्यायको 13 पद यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। तर उहाँले प्रतिज्ञा बमोजिममा हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्दछौँ जबसम्म धार्मिकताले बास गर्दछ। हालेलुया। जबसम्म हाम्रो धार्मिकताले बास गर्दछ भने नयाँ स्वर्ग अनि नयाँ पृथ्वीको के त हामी आशावादी छौँ प्रियहरू। प्रभुले बनाउनुहुन्छ भन्ने कुरो विषयमा नयाँ स्वर्ग अनि नयाँ के त पृथ्वीको विषयमा हामी प्रचार गरिरहँदा हामी स्वयं आफै नम्रता सायद परिवर्तन छौँ कि छैनौँ। मिनिस्ट्री चलाउनेहरू हरेक मानिसहरू परिवर्तन छन् कि छैनन्, त्यहाँमा त्यो महत्त्वपूर्ण कुरा त्यहाँ छ। परमेश्वरको राज्यको निम्ति थुप्रैले मिनिस्ट्री चर्च मण्डली त छन्, तर परमेश्वरको राज्यमा के कस्तो छ त? प्रभुले भन्नुभएको छ मत्ती 7:21 देखि 23 कि प्रभुको राज्यमा सबै प्रभु प्रभु भन्नेहरू स्वर्गीय राज्यमा पस्ने छैनन्। र साँच्चै नै जो परमेश्वर पिताको इच्छा पालन गर्दछ त्यो मात्र के त स्वर्गीय सिंहासनमा परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्दछ प्रियहरू। साँच्चै नै म तपाईँलाई फेरि त्यसै गरी मत्तीको पुस्तक 12 अध्यायको 36 देखि 37 पदलाई म सरसरी तपाईँहरूको माझमा पढेर सुनाउनेछु प्रियहरू। यहाँ यसरी लेखिएको छ, मत्तीको पुस्तक 12 अध्यायको 36 देखि 37 पदमा म तपाईँहरूको माझमा पढेर सुनाउनेछु प्रियहरू। साँच्चै नै यहाँ लेखेको कुराहरू स्पष्ट रूपमा म तपाईँहरूको माझमा पढेर सुनाउँछु प्रियहरू। यहाँ मत्ती 12 अध्यायको 36 अनि 37
म यसरी तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा सरसरी पढ्नेछु। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिस बोल्दछ र न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनु पर्नेछ, किनकि तिम्रा वचनले तिमी निर्दोष ठहरिन्छौ र तिम्रो वचनले तिमी दोषी ठहरिनेछौ। हालेलुया। हामी प्रचार गरिरहँदा कस्तो किसिमले प्रचार गरिरहेका छौँ त? प्रभुको राज्यको विषयमा कसरी हामीले बोलिरहेका छौँ त? हामी या दोषरहित वचन बोलिरहेका छौँ या निर्दोष वचन बोलिरहेका छौँ? प्रभुको राज्यको विषयमा विशेष गरी हामीले बुझ्नुपर्ने कुरो पनि महत्त्वपूर्ण कुरा यो दुईटा कुरो छ। हामीले सन्देश दिइरहँदा कसैको हृदयमा चोट लागिरहेको छ या कसैलाई परिवर्तन गर्ने शैलीले, जीवन परिवर्तन गर्ने शैलीले हामीले वचन प्रचार गरेका छौँ प्रियहरू, त्यो एकदमै महत्त्वपूर्ण कुरा रहनेछ हाम्रो जीवनको निम्ति। हामी प्रभुको उपस्थितिमा त जाँदछौँ, प्रभुको महिमा गर्दछौँ, तर हामीमा कुनै पनि कुराहरू परिवर्तन छैन। हामी पहिलो पत्रुस 3:2 भने जस्तै हामीमा यदि छैन भने त्यो मिनिस्ट्री चलाउनुहोस् या तपाईँले मण्डली निर्माण गर्नुहोस्, केही पनि ठुला ठुला कामहरू गर्नुहोस्, आश्चर्य कर्महरू गर्नुहोस्, तर बाइबलले भन्दछ कि तिमीले स्वर्गबाट आगै झारे तापनि तिमीले न्यायको दिनमा तिमीहरू स्वर्गीय राज्यमा पस्ने छैनौ भन्दछ। के त हामीमा ती कुरा हुनुपर्ने छ प्रियहरू। साँच्चै तपाईँ र मैले प्रभुको महिमाको निम्ति कोही पनि यदि विश्वासी छ भने नामी विश्वासी नबन्नुहोस्। यदि प्रभुलाई बुझ्ने र बाइबललाई पढ्ने, बाइबलको कुराहरू आफ्नो जीवनमा मनन गर्ने, महसुस गर्ने विश्वासी बन्नुहोस् प्रियहरू। साँच्चै नै म तपाईँहरूको माझमा फेरि पनि यूहन्नाको पुस्तक 6:32 अनि 33 म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउने छु। यसोले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मूसा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। र किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्लिआउँछ र संसारलाई जीवन दिन्छ। हालेलुया। प्रियहरू, साँच्चै नै स्वर्गको रोटी दिनेवाला मूसा होइनन् भनेर बाइबलमा प्रभु येशूले भन्नुभएको कुरा यूहन्नाको पुस्तक 6:32 अनि 33 स्पष्ट रूपमा लेखिएको छ कि स्वर्गबाट रोटी दिने त परमेश्वर पिता हुनुहुन्छ भन्नुभएको छ उहाँले। साँच्चै नै परमेश्वरको राज्यको विषयमा हामीले के भन्दछ त भने लास्टमा भनेपछि जो स्वर्गबाट ओर्लिआउँछ र संसारलाई जीवन दिन्छ। हालेलुया। जो स्वर्गबाट ओर्लिआउँछ र संसारलाई जीवन दिन्छ त्यो व्यक्ति को नै हुनुहुन्छ त भने प्रभु येशू हुनुहुन्छ प्रियहरू। साँच्चै नै मानिसहरूले पास्टर, लिडर र यो मिनिस्ट्री ठुलो छ, यो मिनिस्ट्री सानो छ, यो चर्च ठुलो छ, ऊ चर्च सानो छ, यो चर्चमा यो छ, ऊ चर्चमा यो छ भन्नुभन्दा पनि स्वर्गको रोटी, साँचो रोटीको विषयमा प्रचार कसले गर्दछ त? परमेश्वरको जीवित वचनको निम्ति कसले फोकस गरिरहेको छ त? हामीले त्यो महत्त्वपूर्ण कुरा जान्नु आवश्यक छ प्रियहरू। साँच्चै नै यहाँ स्पष्ट रूपमा लेखेको छ कि स्वर्गबाट ओर्लिआउँछ र संसारलाई जीवन दिन्छ। केवल परमेश्वरको वचन र प्रभु येशू बाहेक कसैले पनि दिन सक्दैन प्रियहरू। तर हामीले संसारमा देखेका छौँ। दुईटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा कुरा, म श्रेष्ठ छु भन्ने कुरो तपाईँहरूले जान्नुहोस् कि म श्रेष्ठ छु भनेर जान्नुहोस्। तर त्यो कुरा के हो त? आत्मविश्वास हो। म श्रेष्ठ छु भनेर आफूले आफूलाई जान्नु भनेको आत्मविश्वास हो र म नै सर्वश्रेष्ठ हुँ भनेर भन्नु भनेको त्यो अहमता हो प्रियहरू। यदि हरेक मानिसले म श्रेष्ठ छु भनेर जान्नु भनेको आत्मविश्वास हो। मैले प्रभुलाई चिनेको छु भनेर मैले भन्नु भनेको एउटा श्रेष्ठ छु, प्रभुमा म जान्दछु प्रभुलाई भनेर भन्नु मेरो आत्मविश्वास हो भने त्यसैगरी म प्रभुलाई प्रचार गर्ने, प्रभुको विषयमा प्रचार गर्ने म मात्र हो भनेर कसैले यदि भन्दछ भने त्यो त्यसको अहमता हो भनेर बाइबलले पनि भन्दछ प्रियहरू। तर म पनि तपाईँहरूलाई भन्दछु कि कसैले पनि म मात्र जान्दछु, म मात्र सर्वश्रेष्ठ हुँ
भनेर यदि गर्व नगर्नुहोस्, केवल प्रभु स्वर्गबाट ओर्ल्याउने जीवन दिने प्रभुलाई गर्व गर्नुहोस् गर्नेहरूले भन्दछ बाइबलले। प्रियहरू, साँच्चै नै म तपाईँहरूको माझमा महत्त्वपूर्ण कुरा हामीले दुईवटा कुरा आजको वचनमा जान्नेछौँ। म नै सर्वश्रेष्ठ हो भनेर ओहमता नगर्नुहोस् प्रियहरू। म श्रेष्ठ छु भनेर मात्र भन्नुहोस् कि सर्वश्रेष्ठ प्रभु बाहेक अरू कोही पनि छैन। प्रियहरू, हामीले बुझ्दछौँ परमेश्वरको राज्यको विषयमा जब हामीले हेर्दछौँ भने हरेक मानिसले बुझेको कुराहरूलाई हामीले जान्दछौँ। प्रियहरू, त्यहाँ के लेखेको छ र के भनेको छ भन्ने कुरो हामीले एकतिर बोलेर अर्कोतिर हामीले के त खण्डन नगरौँ। प्रियहरू, केवल प्रभुको राज्यको विषयमा हामीले जे जान्दछौँ त्यही कुरा प्रचार गरौँ, जे हामीले बुझेका छौँ त्यही मात्र बोलौँ। यदि कसै पनि थुप्रै मैले सुनेको छु धेरै ठाउँमा के त मैले बोलेको जस्तो वचन कसैले बोलेको छैन भन्ने पास्टरहरू पनि मैले देखेको छु। तर उहाँले त्यो गर्नु भनेको उहाँले के त उहाँको ओहमता हो। त्यो एउटा अब तपाईँहरूले सम्झिनुहोस्, त्यो के हो त उहाँको एउटा ओहमता हो। प्रियहरू, साँच्चै नै म तपाईँहरूको माझमा थुप्रै किसिमका मिनिस्ट्री चलाइरहँदा मिनिस्ट्री भन्ने शीर्षकमा म दुईवटा बुँदा लिएर आएको छु। पहिलो बुँदा सेवकाई। सेवकाई गर्ने व्यक्ति के त एउटा सेवक जस्तो हुनुपर्दछ भन्दछ बाइबलले। प्रियहरू, साँच्चै नै तपाईँ र म एउटा सेवक जस्तो छौँ कि छैनौँ त भन्ने कुरो तपाईँ र मैले बुझ्न आवश्यक छ। प्रियहरू, त्यसै गरी परमेश्वरको राज्यका निम्ति तपाईँ र मैले के सेवकाई दिन सक्दछौँ त, के सेवा गर्न सक्दछौँ त भन्ने कुरो बुझ्न आवश्यक छ। प्रियहरू, त्यसै गरी म तपाईँहरूको माझमा मत्ती 24:44 देखि 46 पदमा हेर्नेछु। प्रियहरू, यहाँ मत्ती 24:44 देखि 46 सम्म यहाँ यसरी लेखेको छ, यसकारण तिमीहरू पनि तयार रहो र किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेला आउनेछन्। र विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसको मालिकले आफ्नो परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खाना दियोस् भनी खटाएको हुन्छ। र त्यो नोकर धन्य को हो जसलाई मालिक आउँदा यसै गरी मालिकले गरी भेट्नेछ। हालेलुया। म फेरि पनि तपाईँहरूको माझमा पढ्नेछु, यसै कारण तिमीहरू पनि तयार रहो किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेला आउनेछ। विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसले को मालिकको आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खान देओस् भनी खटाएको हुन्छ। 46 त्यो नोकर धन्य को हो जसलाई मालिक आउँदा यसै गरिरहेको भेटाउनेछन्। हालेलुया। हामी परमेश्वर पिता आउँदा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदा प्रियहरू हामीले के गरिरहेका हुनेछौँ त, कस्तो किसिमले गरिरहेका हुन्छौँ। यदि हामी सही सन्देश र सही प्रचार गरिरहेका हुनेछौँ कि प्रभुको राज्यलाई हामीले कसरी प्रचार गरिरहेका हुनेछौँ त भन्ने कुरो यो सेवकाईको पहिलो नम्बर बुँदाले, मिनिस्ट्रीको पहिलो नम्बर बुँदा सेवकाईमा मैले त्यो प्रचार अन्तिम बुँदा रहेको थियो। र साँच्चै नै तपाईँ र मैले कस्तो गरिरहेका हुनेछौँ त सेवकाई। यदि हामीले सेवकाई गरिरहेका भेटाउनु हुनेछ या हामीले विभिन्न किसिमका लोभ लालच अहङ्कारहरू अनि भनेपछि एउटा ओहमतामा हामी बसिरहेको भेटाउनु हुनेछ। प्रभुले के भेटाउनुहुन्छ, या जसरी एउटा नोकरले मालिकको खटाएको काममा के त सेवा गरिरहेको अवस्थामा एकदमै विश्वाससँग उसले काममा लागिरहेको भेटाउनु हुनेछ कि प्रभुले हामीलाई कस्तो किसिमले भेटाउनु हुनेछ त प्रियहरू। प्रभुले हामीलाई काम त खटाउनु भयो, हामीले सेवकाई त गऱ्यौँ, मिनिस्ट्री त चालु गऱ्यौँ, तर हामीलाई प्रभुले कस्तो अवस्थामा भेटाउनुहुन्छ, प्रभुको दोस्रो आगमनमा प्रभुले हामीलाई कस्तो किसिमले भेटाउनुहुन्छ। प्रियहरू, साँच्चै नै प्रभुको महिमालाई हामीले बुझ्न आवश्यक छ, प्रभुको राज्यको नियमहरू विधानहरूलाई बुझ्न आवश्यक छ। प्रियहरू, साँच्चै नै परमेश्वरको राज्यलाई हामीले तपाईँ र मैले अद्भुत रीतिले बुझ्न आवश्यक छ। प्रियहरू, साँच्चै नै म तपाईँहरूको माझमा मण्डलीको विषयमा प्रचार गर्नेछु। 2 नम्बर बुँदा रहेको छ मण्डलीको विषयमा हामीले हेर्नेछौँ। जब गन्तीको पुस्तक 8 अध्यायको 24 अनि 25 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। गन्ती
8 अध्यायको 24 अनि 25 पदमा यहाँ यसरी लेखेको छ, लेवीका बारेमा नियम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालमा काम गर्न प्रवेश गरून्, र तर 5 वर्ष पुगेपछि तिनीहरूले काम गरून् र कामबाट अवकाश पाउन् र फेरि काम नगरून्। हालेलुया। यहाँ यसरी लेखेको छ, फेरि पनि म तपाईँहरूको माझमा 25 पुरा पढ्नेछु। तर 50 वर्ष पुगेपछि तिनीहरूले काम नगरून् र कामबाट अवकाश पाउन् र फेरि काम नगरून्। हालेलुया। परमेश्वरको राज्यमा कस्तो किसिमले प्रभुको महिमा गरिरहेका छन् त। लेवीको विषयमा त्यहाँ स्पष्ट लेखेको छ, तर हामी लेवीको अवस्थामा छैनौँ, हामी परमेश्वरको एउटा सेवक हो। उनीहरू त भनेपछि एउटा प्रभुको पुजारी थिए भनेपछि हामी त प्रभुको के त एउटा सन्तान हो भन्दछ बाइबलले प्रियहरू। त्यसै गरी परमेश्वरको राज्यमा त्यतिखेर त्यो विषयमा अवकाश पाउने र 50 वर्षपछि र 25 वर्षभन्दा माथिकाले के त सेवकाईमा नियुक्ति हुन्थ्यो भने अहिलेको समय त्यस्तो केही पनि छैन प्रियहरू। साँच्चै नै हरेक प्रभुले सबै नियमहरू पुरा गरिसक्नु भएको छ भन्ने कुरो हामीले बुझ्दछौँ। त्यसै गरी सेवकाईको विषयमा म फेरि पनि दोस्रो कोरिन्थी 3 अध्यायको 11 पद र अनि 16 पद अनि 17 पदलाई पढ्नेछु म प्रियहरू। तपाईँहरूको माझमा यहाँ यसरी लेखिएको छ, 11 पदमा यसरी लेखिएको छ, किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनेछ भन्दछ। हालेलुया। किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ त्यो अझ बढी महिमापूर्ण हुनुपर्नेछ। जब हामी परमेश्वरको राज्यमा जब कोही गयो भने अरू त्यहाँ रहनेहरू अझ महिमापूर्ण हुँदछ भनेर भन्दछ भने मण्डलीको विषयमा प्रियहरू। साँच्चै नै म तपाईँहरूको माझमा 16 अनि 17 पद पढ्नेछु। यहाँ यसरी लेखेको छ, तो जब मानिस प्रभुपट्टि फर्कन्छन् त्यो घुम्टो हटाएर अब प्रभुको आत्मा हुनुहुन्छ अनि उहाँ जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुनुहुन्छ। हालेलुया। म फेरि पनि तपाईँहरूको माझमा 17 पद पढ्नेछु। जब प्रभुको आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुन्छ र त्यहाँ स्वतन्त्र हुन्छ। हालेलुया। हरेक मण्डलीमा कुनै करकाप हुँदैन प्रियहरू। कतिपय मण्डलीहरूमा मेरो मण्डलीमा किन आइनस् भनेर करकापहरू गर्नेहरू पनि होलान्, किन आउँदैनस् भनेर भन्नेहरू पनि होलान्। तर प्रभुको इच्छा के छ त भने कसैलाई करकाप छैन। परमेश्वरको राज्यलाई हामीले कसैसँग पनि दोष लगाउने कुराहरू केही पनि हुनेवाला छैन प्रियहरू। प्रभुको राज्यमा न्यायकर्ता त प्रभु नै हुनुहुन्छ। हरेक कुराको विषयमा प्रभुले न्याय गर्नुहुनेछ भन्ने विशेष त हामी आशाका साथ छौँ। प्रभुले फेरि पनि म तपाईँहरूको माझमा प्रभुको उपस्थितिमा जहाँ हुन्छ त्यहाँ शान्ति अनि सुख आनन्द पनि हुनु आवश्यक छ प्रियहरू। हरेक मण्डलीमा यदि परमेश्वरको राज्यको विषयमा हामीले बोल्दछौँ र जान्दछौँ, सिकाउँदछौँ भने आफू पहिला परिवर्तन हुनु पनि आवश्यक छ प्रियहरू। जब परमेश्वरको राज्यमा म तपाईँहरूको माझमा मर्कुसको पुस्तक 11 अध्यायको 17 पदलाई म तपाईँहरूको माझमा हेर्नेछु। यहाँ यसरी लेखेको छ र कि त्यहाँ के लेखेको छ भन्ने कुरो मर्कुस 11 अध्यायको 17 पदलाई म तपाईँहरूको माझमा हेर्नेछु प्रियहरू। यहाँ लेखिएको कुरा म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउनेछु। अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर जब जातिहरूका निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। हालेलुया। कतिपय मानिसहरूले चर्चलाई डाकुहरूको अखडा बनाइरहेका छन्। कतिपय मानिसहरूले कतिपय पास्टरहरूले चर्चलाई डाकुहरूको अखडा बनाइरहेका छन्, दबाब दिइरहेका छन् प्रियहरू। त मेरो चर्चमा आउनुपर्छ, त मेरै विश्वासी होस्, तँलाई मैले ग्रहण गराएको हुँ, मैले विश्वास गराएको हुँ भनेर भन्दछन् प्रियहरू। तर तिनीहरूको त्यो मूर्खता हो, त्यो डाकुहरूको अखडा हो। यदि गुन्डागिर्दीको शैलीमा
तर म तपाईँहरूको माझमा भन्दछु दुईवटा कुरो अघि मैले भनेको थिएँ, फेरि पनि म तपाईँहरूको माझमा भन्न चाहन्छु कि म श्रेष्ठ छु। त्यो एउटा के त आत्मविश्वास हो। म नै सर्वश्रेष्ठ हुँ भनेपछि त्यो एउटा ओहमता हो प्रियहरू। के त मान्छेले बुझ्न आवश्यक छ, प्रभुको राज्यलाई मनन गर्न आवश्यक छ। म तपाईँहरूको माझमा फेरि पनि के त प्रभुको राज्यको विषयमा एफिसी 4 अध्यायको 11 देखि 13 पदमा म तपाईँहरूको माझमा पढेर सुनाउने छु प्रियहरू। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा विशेष गरी पढेर सुनाउँदैछु। एफिसीको पुस्तक 4 अध्यायको 11 पददेखि 13 पदसम्म पढ्नेछु। यहाँ म 11 देखि सरसरी पढ्नेछु। अनि उहाँका वरदान यिनै थिए कि कोही प्रेरित, कोही अगमवक्ता, कोही प्रचारक, कोही मण्डलीका पास्टर र कोही शिक्षकहरू बनुन्, र कोही कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्, जबसम्म यही सबै विश्वासको परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौ र परिपक्व मानिस बिना बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौ। हालेलुया। जब प्रभुले यी वरदानहरू कहिलेसम्म दिनुहुन्न त भन्ने कुरो हामीले स्पष्ट बुझेका छौँ कि कोही के बन भन्दछ 12 पदले 11 पदले। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, कोही प्रेरित बनुन्, कोही अगमवक्ता, कोही प्रचारक, कोही मण्डलीका पास्टर, कोही शिक्षक बनुन्, र ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन् भन्दछ। भने 13ले भन्दछ, जबसम्म हामी सबै विश्वास र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्न सक्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ। हालेलुया। हामी जबसम्म ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ प्रियहरू, के भन्दछ भने एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ, तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ प्रियहरू। न त मण्डली निर्माण, न सेवाकाई गर्न सक्दछौँ प्रियहरू। साँच्चै नै परमेश्वरको राज्यमा म तपाईँहरूको माझमा हामीले पहिला परिपक्व हुनु आवश्यक छ। हामीले प्रचार गर्दाखेरि हाम्रो मुखबाट कुवाक्य ननिस्कोस्, म मात्र हुँ, म नै सर्वश्रेष्ठ हुँ, म जान्दछु भन्ने कुराहरू पनि नफुत्क्योस्। केवल हामीले प्रभुको उपस्थितिलाई महसुस गर्न सकौँ, प्रभुको आज्ञालाई अगाडि बढाउन सकौँ प्रियहरू। हुन्छ, परमेश्वरको राज्यको विषयमा तपाईँ र मैले बुझ्नेछौँ। ख्रिस्टको राज्यमा मिनिस्ट्री भनेको के हो त भन्ने विषयमा म तपाईँहरूको माझमा आज यो युट्युब भिडियोद्वारा अगाडि बढाउँदछु प्रियहरू। साँच्चै नै परमेश्वरको राज्यलाई सबै कुरा महत्त्वपूर्ण। आउनुहोस्, म तपाईँहरूको माझमा प्रार्थना गर्नेछु। प्रभु यीशु, तपाईँ महान परमेश्वर, एकमात्र जीवित अनि जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु, धन्यको भन्दछु। जय जयकार अनि महिमा, प्रशंसा र आदर भक्ति बल चढाउँदै आशिष अनि अनुग्रह माग्दै यो मिनिस्ट्री सेवकाई मण्डलीको विषयमा प्रभु तपाईँले हरेक मानिसहरूलाई बुझाउनुहोस्, यो वचनद्वारा बुझ्न सकाउन् भनी बिन्ती अनि अझ बिन्ती प्रार्थना चढाउँछु जीवित यीशु ख्रिस्टको नाममा।